मासु ग्रेभी पनि लगभग रेडी भइसकेको छ। धार सन्चो गराएको हो कतो। हेलो, गुड मर्निङ, नमस्ते साथीहरू, म हुँ सुस्मिता घरती मगर। सुस्मिता घरती मगर नयाँ जोडिनु हुने साथीहरूको लागि, पुरानोले त एकदमै माया दिइराख्नु भएको छ, होइन मम्मी? माया दिनुभएको छ अनि एकदमै सपोर्ट गर्नुभएको छ। हजुरहरूको मायालाई चाहिँ यहाँ शिरमा राखेछु, मुटुमा राखेछु। साथीहरू अझै पनि माया गर्दै गर्नु होला यस्तै अर्ग्यानिक भिडियोको लागि। मैले चाहिँ अर्ग्यानिक भिडियोको लागि, गाउँले कल्चर, गाउँले परिवेशको लागि अनि हजुरहरू सामु पुर्याउनको लागि एकदमै मेहनत गरिरहेकी छु भन्न पर्यो आज। अनि आज फेरि हाम्रो धान रोप्ने दिन हो कि रे, त्यसले गर्दाखेरि हाम्रो चाहिँ बिहानैदेखि खाजा साजा बनाउने तयारी चल्दैछ। के हुँदैछ भन्दाखेरि, मैले चाहिँ बिहान उठेर दुध सुध तताएँ। मम्मीले त धेरै धन्न भ्याइसक्नु भएछ, यहाँ चाहिँ हरियो केरा पनि फोकिसक्नु भयो रहेछ। अनि आज चाहिँ हाम्रो खाजामा के हुनेछ भन्दाखेरि, स्पेसल कुखुराको मासु, अचार, दाल भात, तरकारी, चटनी एकदमै स्पेसल बन्नेछ, होइन मम्मी? अब यस्तो हरियो काँक्रो कहाँ पाइन्छन् आजल? त्यही त नि, यसैको चटनी बनाउने, हरियो केराउ पनि आजल कहाँ पाइन्छ र नि? हाम्रो त बाबुलुङ होटल भएर मिल्यो छ खान, यहाँ भात त मिल्ने थिएन। अनि कस्तो छ भन्दाखेरि, के भने नि त्यो बुढीले, मैले त हिजो त अर्कै भनेको थिएँ, माग्नेलाई पाहुनालाई ए खेत्रालाई पल्काउनु, माग्नेलाई चम्काउनु चम्काउनु एक दिन देसी स्वाद घरिघरि माउँछन् अरे क्या। त्यही भएर हामीले खेत्रालाई एकदमै मिठो खाजा बनाउने तयारीमा छौँ। अब बिहानैदेखि तयारी गर्नुपर्ने हुन्छ। अब लगभग 9 बजीदेखि त अब खेत्रा आउनु सुरु गर्छन्। अब खाना नखाइकन आएकोलाई खाना खानदिन पनि पर्यो। हाम्रो फेरि आज कस्तो भयो भन्दाखेरि, उतै काँक्राखोरतिरबाट खेत्रा लिएर आउने भन्ने कुरो भयो प्रेमले। प्रेम खत्री भन्ने हुनुहुन्छ के अरे हाम्रो मम्मीको नाति, अनि उहाँले नै जोत्ने, अनि उतैबाट चाहिँ 5 वटी खेताले उतैबाट ल्याउने। अनि मेरो भदैको छोरो हो का, टाटो छ प्रेम त, अनि उतैबाट ल्याउने भन्ने सल्लाह भइसकेपछि 5 वटी खेताले उतैबाट, अनि अर्को के लाउने अरे, आली लाउने, बाउसे पनि उतैबाट ल्याउने, अनि अलिकति यतैबाट 4-5 जना मिक्स मास भएर यताउताको भएर सिङ्गो गाउँले मिलेर चाहिँ हाम्रो खेत रोप्ने कार्यक्रम हुँदैछ। अनि त्यही गर्दा मिठो मिठो खाजा बनाउँदै यता मान्छे थोरै हुँदाखेरि जतासुकै जम्मा भएर गर्नुपर्ने भयो क्या, झन् रमाइलो पो भयो। यता आगोमा आलु बसाल्नु भयो किटलीमा, पाक्यो कि पाकेन, पाकेन आलु, पाकेर पनि यहाँ फुपूहरूले आलु फोक्दै हुनुहुन्छ। मलाई त दिउँसो झान्ने मात्रै काम राखिदिनु हुने भयो नि, हुन्छ त नि। अब मैले चाहिँ दिउँसो मलाई मेरो काम के रहने भयो, मासु भुट्ने, अचार झान्ने, दाल भात पकाउने, होइन अनि गरिमासित ल्याएर आउने, अरूले म हामीले ल्याउन गरिमा नै आउँछ। ल ल ल, ए हेर्नुहोस् त आलु त यत्रो पोकिसक्नु भयो, जे गरे पनि खानै पर्यो। बुवाले बिहान गएर फुलो सुलो मिलाएर प्याटो पारेर आउनुभयो। हाम्रो त रङ्ग मात्रै भयो क्या फुपू, खर्च हो र कति कति भयो, हामीलाई त खेत रोप्ने त मेला महोत्सव जस्तो भयो क्या साथीहरू, मेला जस्तै भयो हाम्रो त, जम्मै गाउँ गरेका मान्छेलाई बटुल्ने, धान रोप्ने, रङ्ग गर्ने जस्तै भयो नि फुपू, त्यस्तै हो धान उत्पादन हुन, त्यस्तै खाएको रे रङ्ग मात्रै पो भयो त, खाना त परेको रे धान रोपेर यो चाहिँ हिजो बिउ बिहार झुकेको पाटा भर्खर बाँझोमा आउनु पर्ने रहेछ, होइन यो खोक लाउने चिज होइन अङ्कल, खोक लाउने होइन यो, अनि हामीले पनि यो भट्टाको बिउ निकाल्नु पर्ने भयो हेर्नु त, कसरी यो निकाल्ने कुकुर, पल्लोबाट हात हालेर होला नि। Thank you.
अब ल र चाहिँ धान रोप्दै गर्ने आलीमा चाहिँ ट्याप्पो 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 लगाइसकेपछि यो सर्छ, साग खाने जस्तै देखियो है। ओ साथीहरू, आज त घाम पनि कति चर्को लाग्यो र खेता गएर अलिकति त्यो भट्ट निकालेर त्यहाँबाट फेरि आएर छपाछप खाना खाएर साफसफाइ गरेर भाँडासाँडा माझेर यसो घर हेर्दाखेरि त बाह्र बज्न थालिसकेको भाइ। उता काँक्राखोरतिरबाट उकालोतिरबाट त चाँडै आखान्क नि खेत्रा, तिनलाई त भोक लाग्छ के अरे। सबभन्दा पहिला अब भात बसाली हाल्न पऱ्यो, मैले यहाँ चुल्हा ग्यास चुल्हा चुल्हा सेट गरिसकेको छु। सबभन्दा पहिला चाहिँ घिउ हालेर ज्वाइँ भात बसालौँ। यहाँ सहयोग गर्नु फेरि रूपा आइहीन, यहाँ अमिलो देउरानी, अनि यहाँ हेर्नु त अमिलो काट्न लगाएको के यो भन्छ सुल्ठी अमिलो, यसलाई के भन्छ अरे उकालोतिर पराल चाल्नु, पराल चाल्नु होइन हो र मलाई त के हो आज कति वनको अमिलो लेखातिरको अमिलो यहाँ काट्न लगाएको सुकाएर राखेको सुल्ठी अमिलो भन्छ करे, त्यसलाई यो दिप्चीमा चाहिँ टक्क भिजाइदिनु पऱ्यो अनि चिनी पानी फिटेर त्यो गर्मीमा खालान् क्या बरा खेत्राले भनेर त्यहाँबाट त्यही गराइदिनु लगाएको। सबभन्दा पहिला भात बसाल्नु पऱ्यो। दाल त पाकिसक्यो, हेर्नु त लोकल घिउ कति राम्रो छ हरियो, गर्म महिना भएर कौलेर धेरै हाल्नु हुन्न होला नि, कति ग्यास्ट्रिक हुन्छ त्यो, कति हालौँ यति भए त होला होइन, अलिक थोरै हुन्छ र यति लो घिउ त खरिसक्यो, कता बोल्ने हो नि फेरि साथीहरू भयो गीतले अन्य पानी बसालेको सजिलो हुन्छ भनेर मलाई आज सासु ससुरा लहर्छन् त भात खाएर पुरै माथि तैरेको जति पुरै घिउ हो जति जान्छ बोकेर हटिया दुख त लाग्ने म भात यता रेडी हुने अवस्थामा छ, यता गोरिमाले दाल बनाउँदै हुनुहुन्छ, दाल फेर्दै हुनुहुन्छ मसिनो गरेर। अब त लगभग सानो ग्यास गरेर ढाकिदिनुहुन्छ होला नि बुबा, हाउ हाउ गरिरहेछ है भात। दही हो बाग्लो बजार मगाएको, त्यसको त चुकाउनु बनाएर खायौँ का, के बनाएर खायौँ चुकाउनु कस्तो चुकाउनु आलुमा झानेर ल लगभग भात चाहिँ उठाइसकेको छ साथीहरू, ए ठुलो पन्नीहरू चलाउनु सजिलो हुने चाहिँ का बिस्कुट जस्तै बसाएको छ भाइ यो भात त घिउ घर होला कि गर्मी भात पाएको है ए अचारको लागि पनि यहाँ भेजिटेबल पुरै रेडी भइसकेको छ, हेर्नु देख्न सक्नुहुन्छ यतातिर प्याज काटेको छ ताजा ताजा, यो काँक्रा भयो, यो हरियो लसुनको पत्ता, अनि त्यसै गरी यहाँ मटरको साग पनि छ का, मटरको साग पनि छ, अचार एकदमै मिठो हुनेवाला छ, भाँगोसँग पिसेर पनि रेडी गरिसकेको छ, अब बाँकी रह्यो त यसलाई झान्न, सबभन्दा पहिला यसलाई झानौँ। अचार त तितो रहेछ भन्दा तिते गर्ला पनि छ, त्यहाँनिर ऊ पनि छ के भन्छ अरे मस्यौरा सोयाबिन कस्तो तितो अचार बनाएछन् भन्दा नै जत्रै झिल्लो किन बनाउने रेटी हालौँ होइन, अचारमा राख्न पऱ्यो सबभन्दा पहिला बेसा, यता लसुनतिर झान्ने बच्चा के नि बेसा राखौँ, अलिअलि मर मसला पनि राखौँ,
मासु पकाउनु सुरु भयो साथीहरू, यो ठुलो कराई हालिदिनु छ के मासु नि सिकायो नि त छ नि झ्याम्तै। अब रेडी गर्दैछौँ साथीहरू हामीले मासु, ग्रेभी बनाएर आज अलिक फरक तरिकाले पकाउँदैछु मासु। राखिदियो हुन्छ गर्नु ऊ त्यहाँ माथि त्यही तामा कराउँछ नि। चिकन राखौँ साथीहरू, यतापट्टि अचार देख्न सक्नुहुन्छ, अचार पनि पुरै रेडी भइसकेको छ साथीहरू, मासु ग्रेभी पनि लगभग रेडी भइसकेको छ। अनि गरिमा र रूपाले त्यो अमिलो पानी चुल्ठे अमिलोलाई भिजाएको पानी लगेर गएँ, घाम फेरि एकदमै चर्के खाने त खेतमा, यतिखेर त्यो पानी खानु पाएँ भने त खेतराले आनन्द शीतल महसुस गर्लान् आशिक देलान् होइन भनेर दुइटैले फेरि त्यो अमिलो पानी लगेर गएँ। मैले फेरि यहाँ मासु रेडी गरेँ, मैले फेरि यहाँ अब चिया बनाउनु पऱ्यो, दाल झानेर रेडी गर्नु पर्छ साथीहरू होइन, लगभग 2 बजीभित्र त खाजा लगेर जानुपर्छ त्यसको। मैले छोको खान्थ्यौ र अरे धन्दै मासु घोप्टेन वा किन यसरी टाँसिएर भुल्यो र बस्यो रहेछ अन्चु बाबा। आए दुइटीले पानी बाँडेर अमिलो पानी बाँडेर ल धनियाँ पनि ल्याएर आउनुपर्छ गरिमाले, सक्क लाएर मासु हाल्नुपर्छ साथीहरू। यति अब यसले झन् मासुलाई सुन मासु गन्ध बनाउँछ क होइन, यो थाहा भएको कुरा घरिघरि किन भन्नु पर्यो, तर मिठो चाहिँ बनाउँछ क्या।
दुधको चिया नि पाएको भाइ, बाक्लो बाक्लो नङ्गको छ नि रुपा बसाऊ है, बसाउनु त नङ सुकमेल हालिदिएको, मर मसला हालिदिएको त मिठो भएको भाइ चिया नि, जम्मै चिज मिठो भएको भन्ने सुस्मिताले भन्छन् क्यो अनि मिठो नै भएको क्या भातले त पेल्नैसम्म पेल्नु भाइ मलाई त, अनि मैले बोक्छु भनेको त यो हलो र पानीले पनि यति त गराएको होइन, तल तल पानी भएन, माथि माथि हलो भएन, त्यहाँ त हिलो भयो क्या, त हिलो भयो कतिजना छ नि गोर्दै बाउसेर तिनीहरू भए हुन्छ त होइन र यस्तो कहाँ छन त मिठो होइन, सबै चिज छ तर जम्मै चिज मैले खान्न होइन, तर मैले खाने चिज मलाई मिठो हो क्या, अचार मिठो छ होइन, दाल खान्न, दाल मासु खाइन, मैले खाने यता यहाँखेरि भात खाने मिसी नखाने ठिक छ एकदम अन्तिम चरण नखाँदै आधी भइसक्यो भने त हामी त चाँडै खान्छौँ क्या, उहाँ फेरि काँक्राहरू चाहिँ गर्नुभयो अहिले उता ल्याउनुहुन्छ तोलियो कस्तो छ खाने घुसमेली बजारको हजुर त घुसमेली कहीँ गर्नुभयो त अच्छा भयो होला आज खुर्सानी दिनन् रो औ ल्याउनु रहेछ नि हजुर फेरि मिठो हान्नुहुन्छ खरे मिठो नि म त खानी हो र मेरो हाँसो हो क्या हजुरको फेरि कस्तो भएको छ पकाएको राम्रो राम्रो कि मिठो मिठो मलाई के भन्ने हुन्छ अरे उसो भन्नु क्या हजुरलाई मनमा लागेको मलाई त केही छैन आज बस बस रमाइलो खकर होइन आज त दिनभरि बस्यो आज पहिलोचोटि सधैँभरि बस्न पाइन्छ क्या आज पहिलोचोटि होला खर रोपाइ होइन खानुहोस् खानुहोस् टन्न ल ल सरभन्दामा नि खेतारी क्या टन्न हुनुहुन्छ एकदम फट्टा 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 छिट छिटो रोप्नुहुन्छ अरे क्या भन्ने कुरा आएछ यति टाढो यहाँ फेरि डल्ली खुर्सानी पिरो पिरो फेरि अहिले फेरि रुँदै रुँदै जानु होला उता हिँडाउँदै हुनुहुन्छ हो
नौ बजी हिँड्ने भए त खाना त आठ बजी खानुभयो होला। भर्खरसम्म त भोक लागेको नि। फेर कहाँ एक फेरसम्म खाना दिँदा भन्नु होला मन मन। मलाई त ज्वरो आइछ क्या साह्रै हो ज्वरो आएछ अचार खानु के हुन्छ र ज्वरो आएर होइन क्या मुला सुला चिसो जम्मै छ डाक्टरले फेरि चिसो नखानु बेलुका गएर दबाई खाने त ओइ तपाईँले अमिलो पानी नखानुहोस् त सन्चो हुन्छ भनेर खाएको घाँटी त बिसेको छ हो अमिलो खाएर अनि अहिले गएर हुन्छ यति खाएपछि काफी हुन्छ जम्मै खाना नआएपछि हो क्या ज्वरो आउने त खाना आएपछि त केही हुन्छ अब म अझ थपेर खान्छु है ल ल ल ल धेरै खानुहोस् है सबैजनाले हजुर त टिको सिको लाउनु है टिको सिको त गएछ क्या ज्या माटोको टिको पैसा लाउनु पऱ्यो धान चराएर टिका लाएर पैसा दिनुभएको हो कति पाउनु भयो भसुकै भसुकै बा भनेपछि त लाखै पाउनु भयो क्या कोही बर्बाद भयो बसी बसी खानु पाउनु भयो अब पहिलोचोटिको रोपाइले कस्तो उयो सन्दार यो दुई खन्नु अब र अनि यस्तो जोते मेरो यहाँ बाँझो खर म त आली पनि लाउँछु फेरि भट्ट पनि लाएँ बिहान र मैले उसो भए तिमी ड्युटी भट्टेपुरी हौ रोपाइको हलो चिया नदेखो त चिया दिन नौ र भन्छन् यस्ता छन् खेतरी हेर खानै नपाए अगाउनु भयो कि अगाउनु भएन नअगा भए ल्याइदिन्छ म चाहिँ हो घर नि पकाएर राखेँ खुब दाना भयो आज त लाज त मानिकन खानु है हजुर अलि अघि बस्नु क्या ठिक भएन उता भिड छ भनेर ए तर भएन त्यो चिया पुग्छ भनेर माथि चढ्नु भयो होला खुर्सानी चाहिँ यसरी च्याप्प समेर करेक्क डोक्ने पो के छ हालखबर आज के उनीहरू हिजो र आज पकाउँदाखेरि मेरो त यो ढाडै फुस्किन लाग भाइ ढाडै फुस्किन लाग ए मालिस गर्न भन्नु होला कहाँको तेल लाएर मजा दिदी नोकर छैन चाकर छैन बुहारीले आफ्नो बुढा ल्याउनु नि हजुरले आफ्नो बुढा ल्याउनु मारिदिन्छन् त त्यहाँबाट मारिदिन्छन् कि नि मार्नु पऱ्यो त्यही भएर भन्ने न मलाई बोलाउनु होला पालो गरौँ ल मलाई दिपकले सोध्छु नि हो नसोध्नु हजुर त थाक्नु भयो कि आज त हुन्छ आज त चिसो लाउनु भयो बर्बाद भयो बाँझो किन खन्नु आएको त नि बुढेसका लागेर के थप्नुहुन्छ भन मै स्प्राइट स्प्राइट अ स्प्राइट रहेछ आउने स्प्राइट हालेर दिउँ त गिलासमा हामीले त बोतल ल्याउँदा धेरै हुन्छ भने त बाल्टी हालेर ल्याउँ स्प्राइट
हजुरलाई यता पनि भन्नु है हजुर हेरी के अरे खेतालीसँग नि सँगै बाउसीसँग नि सँगै हो क्या दाइसित बसेर भाउजूसित उठ्ने चलन रहेछ यता फेरि हजुरलाई यथा पनि भन्नु अलि सँगै बसे भने बुढाले छोडिदियो भने त्यही खाला भन्ने आशा हुन्छ त्यही हेर भयो ए होला खा होला ठिक हुनुहुन्छ र आज सरले के खानुहुन्छ भन्नु है आज त रोपाइमा आउनु हो टन्न खानु रोपाइको खाना होइन क्या रोपाइको खाना कस्तो हुन्छ अन्य कुरा क्या आज त परिवारमा खाए जस्तो भयो होला नि है आजको पहिलो रोपाई होला कस्तो भइरहेछ अनुभव अनुभव त हिँड खेलेको रमाइलो छ रमाइलो यो यो के अरे यो बर्खाको पहिलो रोपाई होला खै भ्याउनु भएर हजुरको गाउँतिर रोपाईको खाना आउँछ त हेर्नु मिठो छ पनि दिउँसँग भात नखाने मान्छेले नि फेरि भात खानु है मिठो भएर गम्की गम गएको अरे क्या ए अहिले रोप्न गइसक्यो नि किन भर भन्न हुन्न र होइन अहिले त खाइसक्यो के भन्न चाल भयो त नि अहिले रोप्न गएपछि कस्तो थियो खाना बनाएको छ यहाँ त लङ सुप मेल बाबुको दुध लैन भैँसीको पानी बुढीबुढीको भिडियो गराइदिन्छ त्यही त्यही तरुनीको त भोलि पर्सि पाल आउँछ त्यही त यस्तै हजारी परे आमालाई त मन पराउँछन् लान्छन् त खोका र भएकालाई लान्छन् तल्ला टोलीले चाहिँ खाजासाजा खाइसकेको अवस्थाको साथीहरू देख्न सक्नुहुन्छ यो बर्दपुर खाता चाहिँ पुरै सानो सानो मेला लागेको अवस्था छ रमाइलो पनि साह्रै भएको छ देख्न सक्नुहुन्छ पुरै खेतैभरि मान्छे छन् जेठी अमजू पनि आउनुभयो ठ्याक्कै हरिसर पनि आउनुभयो यसो गर्नु त दिदी हरिसर हुनुहुन्छ यता यति बेर सकिने पर्ने सकिनु सकिनँ आँट्ने कुरा साथीहरू यो के भयो भन्दा दुई पाल्टी चाहिँ ट्र्याक्टर बिग्रेको अनि त्यसले गर्दा फेन पर क गोरु चकचकी आइसक्यो होइन आजको गोरु ठिक रहन्छन् ल हजुर मेरा आजको गोरुको काम छैन है सरले सुन्न जानु
भन्नु ह जाने भन्नु ह सरले सुन्नु खा त जाति त भयो अरे बाइकमा खडरा लान्छु भन्नुभयो उहाँ सरले हो सुन्नु जाने भनेको दौड लाउनु सर सुन्न जानु सक्नुहुन्छ यत्रोजनालाई हालिदिनु मस्तै तिनवटा चारवटा चारवटा पाँचवटा हालिदिनु है अचम्म अचम्म बोलिदिन्छु मैले त फेरि गिताइदेऊ न एउटा मेरो माया गौहा कन्न खायो घौट पर्ना हेर्नु त्यहाँ समय परिस्थिति अनुसारको गीत कन्न खायो घौट पर्ने डौ भयो अरे अरू दिदी अरू त खै के जानु छ र हुन्छ होइन आउँछ आउनु होला फुपू लाउँछ के आउँथे आउन म त छारेको म सबैभन्दा जेठी सबैभन्दा ए शिरमा शिरबन्नी त आउँछ हेरे हात त निकै छिटो चल्ने छ हजुरको त ढार सन्चो गराएको हो का त के गर्दै हुनुहुन्छ अङ्कलले म त फाउरो यो भनेको फाउरो हो कुरा खाने फ्याउरो कुरा खाने फ्याउरो हो र अङ्कल यो बेला त रुपाको जहाँ ठिक रहेछन् के रे हजुर रुपाको जहाँ ठिक रहेछ कि यो बेला त हेत्रो पनि बेला यता हेर्नुको रुपाको जहाँ ठिक रहेछ कि हेत्रो पनि बेला त ठिक्कको यस्तै जहाँ किन्नु पर्ने भयो त्यही हेर्नु त्यहाँ बुढाको थिएन अरे दिदी बुढाको थिएन अरे र यस्तै है दाइ रातो किन्नुहुन्छ कि कालो सियो थिएन अरे तिहार दिनु पर्छ अरे अब के गर्नु त होइन सियो पनि छैन भोटे नै आउनु यत्र खेत्र हालेपछि त म त आएको मालिक उहाँ के अरे तिमीले मलाई छुन खान मिल्दैन है आज त्यसै त्यसै भन्छ मालिक अनि त्यति मिठो खाजा खाएर मिठो खाजा बनाएर लेस भन्नु छैन ल है देख्दैन अनि नछुपाऊ उठेर सुन्दैन क्या
म छोपिदिन्छु ल। धानको बाला भन ल है। दिनको झल्क साइली रातिको सपनी। आजको रोपाइ अन्त्य भयो। यो पाटो लास्ट हो। धेरै राम्रो देख्यो है। अझ भोलि पर्सि देखिन्छ राम्रो। बर्दपुर फाटको तल्लोपट्टिको खेत चाहिँ रोपेर भ्याइयो। अब जानुपर्ने हुन्छ घरतिर। हिलो त छ्याप्पियो रहेछ भाइ अनुहारैभरि। अलि तलि असाएनन् आइमीहरूले एकछिन। अनि हामी लाग्यौँ घर घर। यताउता गर्न पर्यो। कुखुरा त मम्मीले तोडेर आउनुभएको रे। खाना पनि छ। जति पनि घिउ हालेको भात छ, दाल छ, अचार छ। अब गएर के खानुपर्ने त्यो चाहिँ बनाउनु पर्ने हुन्छ, नुहाउनु पर्ने हुन्छ साथीहरू। अनि आजको भिडियोबाट चाहिँ बिदा लिनुपर्ने पनि हुन्छ। कस्तो लाग्छ हजुरहरूलाई मेरो भिडियो? सल्लाह सुझाव प्रतिक्रिया एकदमै दिनुहोला। लाइम है त साथीहरू। अर्को भिडियोमा फेरि भेटौँ भाइ।